नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि हामीले कक्षा 8 को म्याथमेटिक्स को च्याप्टर 2 मा रहेको ट्रायंगल, प्यारलोलोग्राम र पोलिगन भन्ने च्याप्टर लाई कन्टीन्यू गरिरहेका छौं। यो भन्दा अगाडीका भिडियोहरुमा तपाईहरुले पार्ट 8 सम्म यसका कन्टीन्युअस पार्टहरु हेरिसक्नु भएको छ। त्यहाँ हामीले ट्रायंगल भनेको के हो र त्यसका विभिन्न प्रॉपर्टीजहरुको बारेमा एक्सपेरिमेन्टली भेरिफाई गरिसकेका छौं। यसैगरी हामीले पार्ट 7 मा क्वाड्रिलेटरल भनेको के हो र टाइप्स अफ क्वाड्रिलेटरल, क्वाड्रिलेटरल को चाहिँ साइड र एंगल को आधारमा त्यसलाई कति टाइपमा विभाजन गरिएको छ त्यो पनि हामीले हेरिसकेका छौं। र यो भन्दा अघिल्लो पार्ट 8 मा चाहिँ हामीले प्यारलोलोग्राम को बारेमा र त्यसका प्रॉपर्टीजहरुको बारेमा पढ्यौं र ती प्रॉपर्टी मध्ये एउटा प्रॉपर्टी चाहिँ हामीले प्रूफ गरिसकेका छौं। कुन प्रॉपर्टी भने अपोजिट साइड्स अफ अ प्यारलोलोग्राम आर इक्वल भन्ने प्रॉपर्टी हामीले प्रूफ गरिसकेका छौं। यसैगरी पार्ट 8 मा नै हामीले यसका अरु पनि प्रॉपर्टीजहरु जस्तै अपोजिट एंगल्स अफ अ प्यारलोलोग्राम आर इक्वल, प्यारलोलोग्राम को अपोजिट एंगलहरु इक्वल हुन्छ भन्ने कुरा डिस्कस गरिसकेका छौं। यसैगरी डायगोनल्स अफ अ प्यारलोलोग्राम बाइसेक्ट इच अदर भन्ने प्रॉपर्टी पनि हामीले त्यहाँ डिस्कस गरिसकेका छौं र आज यो दुईवटा प्रॉपर्टी चाहिँ हामीले एक्सपेरिमेन्टली भेरिफाई गरेर हेर्ने छौं। आउनुस् आजको भिडियो सुरु गरौं। यहाँ मैले लेखेको छु दोस्रो एक्सपेरिमेन्ट। आज हामीले दोस्रो प्रॉपर्टी प्रूफ गर्नलाई दोस्रो एक्सपेरिमेन्ट गर्दै छौं र दोस्रो प्रॉपर्टीले के भन्छ भने अपोजिट एंगल्स अफ अ प्यारलोलोग्राम आर इक्वल, प्यारलोलोग्राम को चाहिँ अपोजिट एंगलहरु इक्वल हुन्छ भनेर भन्छ। जस्तै यहाँ एउटा प्यारलोलोग्राम छ, यो प्यारलोलोग्राम को चाहिँ अपोजिट एंगलहरु चाहिँ के हुने रहेछन् त इक्वल हुने रहेछन्। यदि यो 30 डिग्री छ भने यतापट्टिको एंगल पनि कति नै हुने भयो, 30 डिग्री नै हुने भयो। यसैगरी यो एंगल जति छ यो पनि त्यति नै हुने भयो भन्ने प्रॉपर्टी चाहिँ आज हामीले प्रूफ गर्छौं। यसरी एक्सपेरिमेन्टली प्रूफ गर्दाखेरि कुन-कुन तरिकाले गर्ने यसको प्रोसेस तपाईहरुले अगाडीका भिडियोहरुमा पनि हेरिसक्नु भएको छ। यदि अगाडीको भिडियोहरु हेर्नु भएको छैन भने देखिन तल डिस्क्रिप्सनमा लिंक राखिएको छ, अगाडीको भिडियोहरु नछुटाउनु होला। पार्ट 8 सम्मका सबै लिंकहरु तल राखिएका छन् र आज चाहिँ हामीले यो प्रॉपर्टी प्रूफ गर्छौं र हामीले पहिला सुरुमा स्टेटमेन्ट लेख्दै छौं। स्टेटमेन्टमा चाहिँ यसको प्रॉपर्टी जे हो त्यही लेख्छौं। त्यसपछि स्टेप 1 मा चाहिँ हामीले यसका यसको लागि चाहिने रिक्वायर्ड फिगरहरु बनाउने छौं र स्टेप 2 मा चाहिँ हामीले चाहिने रिक्वायर्ड पार्ट मेजर गरेर टेबुलेट गर्ने छौं र स्टेप 3 मा चाहिँ कन्क्लुजन लेख्ने छौं। आउनुस् सुरु गरौं। यसको सोलुसन लेखेर स्टेटमेन्ट लेखौं। ओके, सोलुसन स्टेटमेंट में हामीले यसकै प्रॉपर्टी नै लेख दिन्छौं, अपोजिट एंगल्स अफ अ प्यारलोलोग्राम आर इक्वल भनेर लेख्यौं। यसपछाडीको स्टेप 1 मा हामीले पिक्चर बनाउँछौं, तपाईहरुलाई थाहा छ। स्टेप 1, let us draw two parallelograms of different shape and size. फरक शेप र साइज भएका दुईवटा प्यारलोलोग्रामहरु हामीले बनाउँछौं र पहिलो प्रॉपर्टीलाई आधार मानेर हामीले प्यारलोलोग्रामको कन्स्ट्रक्ट गर्छौं। पहिलो प्रॉपर्टी चाहिँ अपोजिट साइडहरु इक्वल र प्यारलल छन् भन्ने जुन थियो त्यो प्रॉपर्टीलाई आधार मानेर चाहिँ हामीले प्यारलोलोग्रामको यहाँ कन्स्ट्रक्ट गर्दै छौं।
ओके मैं प्यारलोलोग्राम बनाए इसका अपोजिट साइड हर इक्वल सन र प्यारलल पनि सन इसको नाम मैं ए बी सी डी भनेर लेख दिए प्यारलोलोग्राम एबीसीडी यसैगरी अर्को पनि एउटा प्यारलोलोग्राम बनाऊ अलिकति फरक शेप र फरक साइज को तपाईहरुले एउटा कुरा विचार के गर्नुपर्ने हुन्छ भने प्यारलोलोग्राम बनाउँदाखेरि यसका अपोजिट साइडहरु इक्वल भएकै हुनुपर्छ कन्स्ट्रक्ट गर्दाखेरि नै तपाईहरुले इक्वल साइडहरु बनाउनु पर्ने हुन्छ ओके मैले अर्को एउटा प्यारलोलोग्राम बनाए यसका अपोजिट साइडहरु इक्वल र प्यारलल छन् यसको पनि नाम मैले एबीसीडी भनेर नै लेख दिए प्यारलोलोग्राम एबीसीडी मैले यो अगाडिको फिगरलाई पिक्चर 1 भनेर अथवा फिगर 1 भनेर यसको नाम लेख दिए फिगर आई यसैगरी यसलाई फिगर आई आई अब हामीले यो दुईवटा प्यारलोलोग्रामको मद्दतले के कुरा प्रुफ गर्दै छौ भने इनेहरुमा भएका अपोजिट एंगल्सहरु चाहिँ इक्वल हुन्छन् भन्ने कुरा प्रुफ गर्दै छौ जस्तै फिगर आई आई लाई हेर्नु भयो भने यहाँ अपोजिट एंगल्सहरु कुन-कुन हुन् भने देखिन यो जुन भर्टेक्स एंगल ए यो भर्टेक्समा बनेको एंगल छ एंगल ए यसको एक्ज्याक्टली अपोजिट एंगल इज एंगल सी भनेपछि यो एंगल ए र एंगल सी को भ्यालु चाहिँ के हुनु पर्यो इक्वल हुनु पर्यो यसैगरी अर्को एंगल छ बी यसको अपोजिट एंगल कति छ यहाँ एंगल डी देखिन एंगल बी र एंगल डी को भ्यालु पनि के हुनु पर्यो इक्वल हुनु पर्यो अब हामीले यी एंगलहरु मेजर गर्छौं र इनेहरुको भ्यालु टेबुलेट गर्छौं र त्यो टेबलबाट के कुरा कन्क्लुड गर्छौं भने देखिन अपोजिट एंगल्सहरु चाहिँ इक्वल हुँदा रहेछन् भन्ने कुरा चाहिँ अब हामी हुन्छन् कि हुँदैनन् होला त मेजर गरेर हेर्छौं स्टेप 1 मा चित्र बनाइसकेपछि स्टेप 2 मा हामीले टेबल बनाउँछौं टेबल बनाएर यहाँ हाम्रो रिक्वायर्ड पार्टहरु मेजर गरेर त्यसलाई टेबुलेट गर्छौं मैले यहाँ स्टेप 2 लेखे स्टेप 2 मा चाहिँ के हुने भयो भने देखिन मेजर चारवटै एंगलहरु मेजर गर्नुपर्ने हुन्छ एंगल ए एंगल बी एंगल सी एन्ड एंगल डी चारवटै मेजर गर्ने एन्ड टेबुलेट देम टेबुलेट देम लाउन्स एउटा टेबल बनाऊ टेबुलेट गर्नको लागि यहाँ हामीले फिगर भनेर लेख्छौं फिगर लेखिसकेपछि यहाँ चारवटै एंगलहरुको भ्यालु लेख्छौं एंगल ए एंगल बी एंगल सी र एंगल डी त्यसपछि यतापट्टि रिजल्ट लेख्छौं अब टेबल बनाए मैले यहाँ ओके मैले यहाँ माथि फिगर आई भनेर लेखे यहाँ फिगर आई आई भनेर लेखे र यो रो मा चाहिँ फिगर आई को एंगल ए एंगल बी एंगल सी र एंगल डी मेजर गरेर त्यसको भ्यालु मैले यहाँ लेख्ने छु र त्यसपछि त्यसबाट के कुरा चाहिँ हामीले रिजल्ट निकाल्न सक्छौं त्यो यतापट्टि लेख्ने छु त्यसैगरी फिगर सेकेन्ड फिगर को आई आई को चाहिँ यो तलको रो मा एंगल ए एंगल बी एंगल सी र एंगल डी मेजर गरेर यहाँ लेख्नु छु र यतापट्टि यसबाट आउने रिजल्ट लेख्ने छु आउनुस् फिगर आई को यी सबै एंगलहरु मेजर गरौ फिगर आई को सबै एंगलहरु मेजर गरौ ओके मैले प्रोटेक्टर लिएर आएको छु तपाईहरुले पनि प्रोटेक्टर को सहायताले चाहिँ एंगलहरु मेजर गर्नु होला फिगर आई यहाँ छ यसको एंगल ए यहाँ माथि छ एंगल ए म मेजर गर्दै छु एंगल मेजर गर्ने तरिका तपाईहरुले थाहा पाइ सक्नु भएको छ एंगल को भर्टेक्स र प्रोटेक्टर को भर्टेक्स मिलाउनु पर्ने हुन्छ त्यसपछि एंगल को बेस चाहिँ प्रोटेक्टर को कुन चाहिँ स्केल को जेरो तर्फ फर्केको छ हेर्नु पर्छ अहिले यसको बेस लोअर स्केल को जेरो तिर फर्केको छ त्यसैले लोअर स्केल काउन्ट गर्दै जाँदा 0 10 20 30 40 50 60 70 एक्ज्याक्टली यो 70 डिग्री सँग प्यारलल छ करेस्पोन्डिङ छ त्यसैले एंगल ए को भ्यालु हामीले कति लेख्न पायौं 70 डिग्री भनेर लेख्न पायौं यसैगरी एंगल बी मेजर गरौं एंगल बी मेजर गर्दाखेरि कति आउँछ होला त
एंगल बी मेजर गरेर हेर्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो बेस मिलेको हुनुपर्यो र भर्टेक्स पनि मिलेको हुनुपर्यो यसरी यो लोअर स्केलतिर जेरो फर्केको छ त्यसैले यसको बेस चाहिँ लोअर स्केलको जेरोतिर फर्केको कारणले लोअर स्केल हेर्दै जादा यसको यो साइड चाहिँ 110 डिग्री सँग इक्वल छ त्यसैले एंगल बी को मेजरमेंट कति भयो त 110 डिग्री यसैगरी एंगल सी लाई मेजर गरौं एंगल सी लाई मेजर गर्दाखेरि चाहिँ कति आयो भने देखिन एक्ज्याक्टली तपाईहरुले लोअर स्केलबाट अपर स्केलबाट हेर्दै जान सक्नुहुन्छ यो 70 डिग्री सँग इक्वल देखिन्छ त्यसैले यसको एंगल सी को भ्यालु कति भयो 70 डिग्री भयो यसैगरी एंगल डी लाई पनि मेजर गरौं एंगल डी मेजर गर्दाखेरि कति आउँछ होला त हेर्नुस है एंगल डी मेजर गर्दाखेरि तपाईहरुले राम्रोसँग देख्न सक्नुहुन्छ यहाँ यो जुन पॉइंट छ प्यारलोलोग्राम को यो एंगल को भर्टेक्स र यो भर्टेक्स लाई बराबर र यो बेस लाई बराबर मिलाउँदाखेरि चाहिँ यो अपर स्केल को जेरो तिर फर्केको छ अपर स्केल को जेरो बाट हेर्दै हेर्दै जाँदाखेरि ट्याक्कै 110 सँग यो लाइन प्यारलल छ त्यसैले एंगल डी को भ्यालु हामीले कति लेख्न पायौ त 110 डिग्री भनेर लेख्न पायौ अब यसबाट हेर्दाखेरि हामीले के देख्यौ भने एंगल ए र एंगल सी अपोजिट एंगल हुन् एंगल ए को भ्यालु नि 70 डिग्री एंगल सी को भ्यालु पनि 70 डिग्री भनेपछि त अपोजिट एंगलहरु इक्वल भए यसैगरी एंगल बी र एंगल डी पनि अपोजिट एंगलहरु हुन् एंगल बी को भ्यालु पनि 110 डिग्री एंगल डी को भ्यालु पनि 110 डिग्री भनेपछि यो अपोजिट एंगलहरु चाहिँ के रहेछन् त यसका इक्वल रहेछन् रिजल्टमा हामीले के लेख्न पायौ एंगल ए बराबर चाहिँ एंगल सी हुँदो रहेछ अपोजिट एंगलहरु त्यसैगरी एंगल बी बराबर चाहिँ एंगल डी हुँदो रहेछ अपोजिट एंगलहरु चाहिँ फिगर आई मा इक्वल भए यसैगरी दोस्रो फिगर मा पनि मेजर गरेर हेरौं त अपोजिट एंगल्सहरु इक्वल हुन्छन् कि हुँदैनन् होला दोस्रो फिगर को एंगल ए मेजर गरौं तपाईहरुले देख्न सक्नुहुन्छ यो लोअर स्केल तिर फर्केको छ लोअर स्केल को जेरो तिर बेस फर्केको कारणले तपाईहरुले एक्ज्याक्टली यो 80 डिग्री छ एंगल ए को भ्यालु यहाँ मैले 80 डिग्री भनेर लेखे यसैगरी अब एंगल बी मेजर गरौं एंगल बी मेजर गर्दाखेरि यो बेस सँग बेस मिलाउँदाखेरि र भर्टेक्स सँग भर्टेक्स मिलाउँदाखेरि तपाईहरुले राम्रोसँग देख्नुहुन्छ 100 100 यो लोअर स्केल हेर्नुपर्ने हुन्छ लोअर स्केल 100 सँग प्यारलल छ यो लाइन त्यसैले एंगल बी को भ्यालु कति हुने भयो 100 डिग्री हुने भयो यसैगरी एंगल सी लाई मेजर गरौं एंगल सी लाई मेजर गर्दाखेरि यो पनि एक्ज्याक्टली तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ 80 सँग बराबर छ त्यसैले एंगल सी को भ्यालु 80 डिग्री भयो र अब लास्टमा एंगल डी लाई मेजर गरौं एंगल डी लाई मेजर गर्दाखेरि यसको भ्यालु कति आयो त भन्दाखेरि बेस सँग बेस र भर्टेक्स सँग भर्टेक्स मिलाएर हेर्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 100 डिग्री एक्ज्याक्टली इट ह्याज भ्यालु सरी 110 डिग्री हैन 100 डिग्री तपाईहरुले फेरि एकचोटि नापेर हेर्न सक्नुहुन्छ यो 100 100 100 सँग प्यारलल छ त्यसैले यसको भ्यालु कति भयो 100 डिग्री अब यसबाट पनि हामीले के कुरा थाहा पायौ भनेर भन्दाखेरि एंगल ए र एंगल सी अपोजिट एंगल हुन् बराबर छन् त्यसैले त्यसैगरी एंगल बी र एंगल डी पनि अपोजिट एंगलहरु हुन् बराबर छन् यसरी प्यारलोलोग्राम को चाहिँ अपोजिट एंगलहरु एक आपसमा बराबर हुँदा रहेछन् भन्ने कुरा हामीले थाहा पायौ र स्टेप 3 मा हामीले कन्क्लुजन लेख्छौ CONCLUSION कन्क्लुजन हामीले के गर्यौं त भन्दाखेरि यो टेबलबाट अपोजिट एंगल्स यहाँ रिजल्ट पनि लेखिदिनुस् एंगल ए बराबर एंगल सी छ त्यसैगरी एंगल बी बराबर एंगल डी छ भनेपछि कन्क्लुजन के भयो त अपोजिट एंगल्स अफ अ प्यारलोलोग्राम आर इक्वल यसरी तपाईहरुले अपोजिट एंगलहरु चाहिँ इक्वल हुँदा रहेछन् प्यारलोलोग्राम को भन्ने यो जुन प्रॉपर्टी छ यसलाई प्रुफ गर्नु भएको छ
यसलाई हामीलाई इक्जाममा कक्षा आठको प्रश्नपत्रमा कसरी सोध्छ भने एक्सपेरिमेन्टल्ली भेरिफाई द्याट अपोजिट एङ्गल्स अफ अ प्यारलोग्राम आर इक्वेल भनेर सोधिदिन्छ। त्यसको लागि हामीले यी सबै सोल्युसनदेखिबाटकै स्टेपहरू गरेर लास्टमा कन्क्लुजनमा लगेर टुङ्गाउनुपर्ने हुन्छ। हामीले दोस्रो प्रपर्टी प्रुफ गऱ्यौँ, यसै गरी अब तेस्रो प्रपर्टी पनि यही भिडियोमा प्रुफ गर्दैछौँ। थर्ड एक्सपेरिमेन्ट डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर भन्ने प्रपर्टी, यसलाई भिडियो पज गरेर आफ्नो कापीमा लेख्नु होला। यसै गरी मैले अर्को तेस्रो प्रपर्टी यहाँ लेखिसकेको छु। तेस्रो प्रपर्टीको बारेमा छलफल अघिल्लो भिडियोमै भइसकेको छ, पार्ट एटमा। त्यसलाई पनि मैले आज प्रुफ गरिदिँदैछु, हेर्नुहोस् है त के भन्छ भने तेस्रो प्रपर्टी प्यारलोग्रामको डायगोनलसँग रिलेटेड प्रपर्टीले चाहिँ के भन्दो रहेछ भने डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर। यो भनेको के हो मैले हिजो भनिसकेको छु, तैपनि एकचोटि हेर्नुहोस् फेरि। पार्ट एटमा मैले भनिसकेको छु इफ दिस इज अ प्यारलोग्राम, इट इज अ प्यारलोग्राम, यसका अपोजिट साइडहरू इक्वेल छन् भन्ने कुरा पार्ट एटमा प्रुफ भइसकेको छ। त्यसै गरी अपोजिट एङ्गल्सहरू पनि इक्वेल छन् भन्ने कुरा भर्खरै हामीले प्रुफ गऱ्यौँ, र यसको डायगोनलले चाहिँ एक आपसमा बाइसेक्ट हुन्छ अरे। डायगोनल के भनेको होला भनेदेखि, जस्तै डायगोनल भनेको त के हो तपाईँहरूले थाहा पाइसक्नु भएको छ, अपोजिट भर्टेक्सहरू जोड्ने लाइनलाई डायगोनल भनेर भनिन्छ। जस्तै एसी भन्ने अपोजिट भर्टेक्सहरू भए, यो जोड्ने जुन यो लाइन छ यसको नाम लाइन एसी भयो, यो एउटा डायगोनल भयो। यसै गरी अर्को अपोजिट भर्टेक्सहरू जोडेर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त अर्को डायगोनल बनाउन सक्नुहुन्छ। यहाँ दुईवटा डायगोनलहरू भए, यिनीहरू एउटा बिन्दुमा काटिएका छन्, एउटा पोइन्टमा काटिए। यो काटिएको पोइन्टलाई चाहिँ मैले ओ भन्ने नाम दिएँ, हेर्नुहोस् है, नाम जे लेखे पनि हुन्छ केही फरक पर्दैन, मैले ओ भन्ने नाम दिएँ। यसरी जुन यो बिडी भन्ने डायगोनल छ यो दुई भागमा छुट्टियो, एउटा बिओ भन्ने भागमा छुट्टियो, अर्को ओडी भन्ने भागमा छुट्टियो, र यो जुन छुट्टिएको डायगोनल छ यिनीहरूको लेन्थ चाहिँ बराबर हुँदो रहेछ, बाइसेक्ट बराबर हुने गरी काट्दो रहेछ। जस्तै यो पार्ट 3 सेन्टिमिटर छ भने यतापट्टिको पार्ट पनि कति नै हुनुपर्छ, एक्ज्याक्टली 3 सेन्टिमिटर नै हुनुपर्छ। यसरी हामीलाई क्वेसन सोधिदिन्छ, जस्तै यो जुन एसी भन्ने डायगोनलमा यो एओ भन्ने भाग चाहिँ 5 सेन्टिमिटर छ भने यतापट्टिको ओसी भन्ने भाग कति होला भनेर हामीलाई इक्जाममा क्वेसन सोध्न सक्छ। तपाईँहरूको टेक्स्ट बुकको एक्सर्साइजमा यी प्रश्नहरू छन्, तपाईँहरूले अब थाहा पाउन सक्नुहुन्छ यतापट्टि र यतापट्टिको भाग पनि के हुँदो रहेछ, बराबर हुँदो रहेछ। यदि यतापट्टिको भाग 5 सेन्टिमिटर छ भने यतापट्टि पनि कति नै हुनुपर्छ, 5 सेन्टिमिटर नै हुनसक्छ। त्यसैले तपाईँहरूले यसलाई पनि कति नै लेख्नुहुन्छ, 5 सेन्टिमिटर नै भनेर लेख्नुहुन्छ। यसरी यी डायगोनलहरूले चाहिँ एक आपसमा बाइसेक्ट हुँदा रहेछ नि डायगोनलहरू, भनेको मतलब काटिँदाखेरि चाहिँ यता र यता मिड पोइन्टमा भएर काटिन्छन् र दुईतिरकै भागहरू चाहिँ बराबर हुने रहेछन् भन्ने कुरा चाहिँ अब हामीले प्रुफ गर्दैछौँ, हुँदा रहेछन् भन्ने कुरा थाहा पायौँ। हो कि होइन होला त, हामीले प्रुफ गरेर हेरौँ, एक्सपेरिमेन्टल्ली भेरिफाई गरेर यी पार्टहरू स्केलले मेजर नै गरेर चाहिँ नापेर हेरौँ। आउनुहोस् सुरु गरौँ। हामीले पहिला सुरुमा स्टेटमेन्ट लेख्छौँ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। स्टेटमेन्ट सोल्युसन, यस पछाडि स्टेटमेन्ट, स्टेटमेन्टमा यसको प्रपर्टीले के भन्न खोजेको छ त्यही कुरा लेख्दैछौँ। डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर। ल हेर्नुहोस्, प्यारलोग्रामको डायगोनल चाहिँ एक आपसमा बाइसेक्ट हुँदा रहेछन्। यसै गरी स्टेप वानमा हामीले चित्र बनाउँछौँ। स्टेप वानमा लेट अस ड्र टु प्यारलोग्राम्स अफ different shape and size।
फरक सेप र साइज भएको है यो कुरा विचार गर्नुस् फरक सेप र साइज भएका दुईवटा प्यारलोलोग्रामहरु मैले बनाउँदै छु जसको आधारमा चाहिँ डायगोनलहरु खिचेर ती डायगोनलहरु एकआपसमा बाइसेक्ट हुन्छन् भन्ने कुरा चाहिँ मैले प्रुफ गरेर देखाउने छु यहाँ तपाईहरुलाई र पिक्चर तीनवटा पनि बनाउन सक्नुहुन्छ लेट अस ड्र थ्री पिक्चर्स फिगर्स भनेर तपाईहरुले तीनवटा प्यारलोलोग्रामहरु बनाएर टेबलमा तीनवटा प्यारलोलोग्राम सम्म लेखेर फिगर आई फिगर 2 र फिगर 3 आई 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 लेखेर तपाईहरुले प्रुफ गर्न सक्नुहुन्छ आउनुस् प्यारलोलो ग्राम बनाऊ र प्यारलोलोग्राम को अपोजिट साइडहरु इक्वल छन् भन्ने जुन त्यो प्रॉपर्टी छ त्यसलाई युज गरेर प्यारलोलोग्राम बनाउँदै छु मैले यहाँ अपोजिट साइडहरु चाहिँ बराबर हुने गरी तपाईहरुले पनि प्यारलोलोग्राम बनाउनु होला यसको नाम लेखे मैले ए बी सी डी एच का अपोजिट साइडहरु इक्वल छन् यसैगरी प्यारलल पनि छन् यसैगरी अर्को पनि एउटा प्यारलोलोग्राम बनाउँदै छु म यहाँ फरक शेप र साइज का प्यारलोलोग्रामहरु बन्दै छन् इसको पनि नाम मैले ए बी सी डी भनेर लेखे र अगाडीका भिडियोहरु जस्तै तपाईहरुलाई थाहा छ अगाडीपछि मैले यहाँ फिगर आई भनेर लेख्ने छु यसको नाम पिक्चर आई फिगर आई यसैगरी यसलाई मैले फिगर आई आई भनेर लेखेको छु र यी प्यारलोलोग्राम्सहरु बनाइसकेपछि हामीले स्टेप 2 मा चाहिँ यसका रिक्वायर्ड पार्टहरु मेजर गरेर टेबुलेट गर्छौं अब यसको रिक्वायर्ड पार्ट त के हो भने हामीले डायगोनलहरुले एकआपसमा बाइसेक्ट गर्छन् भनेर प्रुफ गर्दै छौं त्यसैले यी प्यारलोलोग्रामहरुको चाहिँ हामीले डायगोनल पनि कन्स्ट्रक्ट गर्नुपर्यो डायगोनल भनेको अपोजिट भर्टेक्सहरु जोड्ने लाइन चाहिँ डायगोनल हो अब यसको डायगोनल कन्स्ट्रक्ट गर्दाखेरि अपोजिट भर्टेक्स एंगल ए र एंगल सी मैले यहाँ मेजर के जोइन गर्दै छु स्किलको हेल्पले चाहिँ मेजर गर्नु जोइन गर्नु होला यसैगरी एतापटीको अर्को बी र डी भन्ने अपोजिट भर्टेक्सहरु छन् यहाँ इनेलाई मैले जोइन गरे र यो जुन ठाउँमा काटिएको छ त्यसलाई एउटा नाम दिनु होला मैले ओ भन्ने नाम दिए तपाईहरुले जे पनि दिन सक्नुहुन्छ ओ भन्ने प्वाइन्टमा इनेहरु काटिए यसैगरी अर्को फिगरको पनि डायगोनल कन्स्ट्रक्ट गर्नुस् मैले यहाँ डायगोनल बनाए र अर्को पनि डायगोनल बनाउनुस् यसको अपोजिट भर्टेक्सहरु जोड्ने लाइन ए र सी जोड्दाखेरि एसी डायगोनल बन्यो र इनेहरु जुन प्वाइन्टमा काटिएका छन् प्वाइन्ट अफ इन्टरसेक्सन यसको नाम दिनुस् ओ भनेर अब हामीले प्रुफ गर्नु के छ भने देखिन बी ओ र ओडी इक्वल हुन्छन् त्यसैगरी यो डायगोनलमा ए ओ र ओ सी इक्वल हुन्छन् भनेर प्रुफ गर्नु छ त्यसैले हामीले ए पार्टहरुलाई मेजर गर्नु पर्यो मेजर गरिसकेपछि टेबुलेट गर्नु पर्यो त्यसको लागि मैले यहाँ टेबल बनाउँदै छु स्टेप 2 मा मेजर के मेजर गर्नु पर्यो त एउटा बी ओ मेजर गर्नु पर्यो अर्को ओ डी मेजर गर्नु पर्यो डायगोनलमा त्यसैगरी ए ओ एन्ड ओ सी मेजर गर्नु पर्यो and tabulate them and tabulate them
यिनीहरूलाई टेबुलेट गर्नु पर्यो। अब यहाँ टेबलमा फिगर फिगर बनाइयो, चारवटा मेजर गर्ने डायगोनल का पार्टहरू बीओ ओडी एओ र ओसी मेजर गर्नु पर्यो। मेजर गरेपछि यता रिजल्ट रिजल्ट भनेर लेख्नु पर्यो। तपाईँहरूले यसरी टेबल बनाउने तरिकाबारे अगाडिका धेरै भिडियोहरू पार्ट 8 हामीले गरिसकेका छौँ। ती भिडियोहरूमा सुरुका भिडियोहरूमा राम्रोसँग डिटेलमै भनिएको छ कसरी के को आधारमा टेबल बनाउने भनेर, र हामीले मेजर गर्ने पार्टहरू चाहिँ टेबलमा लेख्नुपर्ने हुन्छ, र मेजर गरिसकेपछि त्यसबाट आएको रिजल्ट के छ त्यहाँ लेखेर रिजल्टको आधारमा स्टेप 3 चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। अब फिगर आईको यी पार्टहरू बिओ ओडी एओ र ओसी मेजर गरौँ। पहिला सुरुमा बिओ मेजर गरौँ स्केलको मद्दतले। बिओलाई मेजर गर्नुहोला, यहाँ देख्न सकिन्छ एक्ज्याक्टली यो कति छ भनेदेखि एक्ज्याक्टली 16 रहेको छ। हेर्नुहोस् है, बिओ मेजर गर्दा कति आयो त 16। यसै गरी ओडी मेजर गर्नु पऱ्यो, यहाँ ओदेखि डीसम्म मेजर गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पनि एक्ज्याक्टली यहाँ 16 छ। तपाईँहरूले आफ्नो कापीमा ड्र गरेर हेर्न सक्नुहुन्छ, बराबर नै हुन्छ। यो पनि कति सेन्टिमिटर नै छ, 16 नै छ। यसै गरी एओ मेजर गर्नु पऱ्यो, हेर्नुहोस् है, एओ मेजर गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि एक्ज्याक्टली 21.5 आयो। भनेपछि यहाँ के लेख्नु पर्यो, 21.5 लेख्नु पर्यो। यसै गरी ओसी ओसी भन्ने यो जुन डायगोनलको आधा भाग छ यसलाई मेजर गर्दाखेरि यो पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 21 र 22 बिचमा चाहिँ यसको भर्टेक्स छ। भनेपछि यसको मेजरमेन्ट पनि कति आयो त 21.5 आयो। यसरी हामीले के थाहा पायौँ भने डायगोनलहरू एक आपसमा बाइसेक्ट भएका रहेछन्। जुन यो बिओ भन्ने डायगोनल छ यो त बराबर हुने गरी मिड पोइन्टमा काटिएछ। ल हेर्नुहोस् त यसको मतलब के भयो भने बिओ र ओडी बराबर भयो। यहाँ हेर्न सक्नुहुन्छ बिओ पनि 16 ओडी पनि 16। भनेपछि अर्को यो एओ पनि 21.5 ओसी पनि 21.5। यसरी डायगोनलहरू एक आपसमा काटिँदाखेरि चाहिँ बराबर हुने गरी मिड पोइन्टमा काटिने रहेछन्। त्यसैले हामीले के भन्न पायौँ, डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर भनेर भन्यो। हेर्नुहोस् है त यहाँ के आयो त रिजल्ट, यसको बिओ बराबर ओडी भयो, यसै गरी एओ बराबर ओसी भयो। यसै गरी फिगर सेकेन्डमा, फिगर सेकेन्ड आइआईमा पनि मेजर गरौँ, यसको बिओ पार्टलाई मेजर गरेर यहाँ टेबुलेट गरौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो एक्ज्याक्टली 14.5 छ। स्केलको रुलरको मद्दतले तपाईँहरूले नाप्न सक्नुहुन्छ 14.5। त्यसै गरी ओडी भन्ने जुन यो पार्ट छ यसलाई पनि मेजर गरौँ। ओडीलाई ओडीलाई मेजर गर्दाखेरि यो पनि एक्ज्याक्टली कति नै छ त 14.5 छ, 14.5। यसै गरी रुलरको हेल्पले एओलाई पनि मेजर गरौँ। यहाँ एओ मेजर गर्दाखेरि तपाईँहरूले 17.5 देख्न सक्नुहुन्छ, 17.5। यसै गरी ओसीलाई पनि मेजरमेन्ट गरौँ, ओसीलाई पनि मेजरमेन्ट गर्दा यो पनि कति आइदियो त यहाँ है 17 र 18 बिचमा छ। त्यसैले 17.5 नै भयो, 17.5। अब रिजल्ट के आइदियो त, बिओ र ओडी इक्वेल आइदियो, एओ र ओसी इक्वल आइदियो। यहाँ लेख्न सक्नुहुन्छ बिओ बराबर चाहिँ ओडी भइदियो, त्यसै गरी एओ बराबर चाहिँ ओसी भइदियो। र यो रिजल्टको आधारमा हामीले के कुरा कन्क्लुड गर्न पायौँ त भन्दाखेरि कन्क्लुजनमा डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर भन्ने कुरा यहाँ लेख्न पायौँ कन्क्लुजनमा, सिओएन सिएलयु एस आइओएन कन्क्लुजन। हामीले के पायौँ त, डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर। बाइसेक्ट इच अदर भनेर लेखेँ। हामीले
यो एग्जाम में सुन्ने महत्वपूर्ण प्रश्न मध्य को एउटा प्रश्न हो। एग्जाम में हामीलाई एक्सपेरिमेंटली भेरिफाई दैट डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर भनेर सोधिन्छ। हामीले यो गर्नुपर्ने हुन्छ र यी जुन प्रपर्टीहरु हामीले पढेका छौं यी प्रपर्टीहरुको प्रयोग गरेर चाहिँ हामीले अननोन एंगल अननोन साइडहरुको भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसैले यी सँग रिलेटेड प्रब्लम्सहरु हामीलाई एक्सरसाइज बुकमा एग्जाममा कस्ता आउन सक्छन् भन्ने कुरा म तपाईहरुलाई गरेर देखाउँछु। यसलाई आफ्नो कापीमा लेख्नु होला, भिडियोलाई पज गरेर आफ्नो कापी तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ओके, यो सँग रिलेटेड दुईवटा प्रश्नहरु मैले यहाँ व्हाइटबोर्डमा लेखेको छु, पेपरमा तपाईहरुले देख्न सक्नुहुन्छ। म पढेर पनि सुनाइदिन्छु, क्लियरली देखेको छैन भने देखिन। फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाई भनेको छ, एउटा प्यारलोग्राम बनाइएको छ, के एल एम एन भन्ने यसको साइड नाम छन्, प्यारलोग्रामको नाम छ र यहाँ डायगोनल खिचेको छ। एल एन र के एम भन्ने दुईवटा डायगोनलहरू एक आपसमा काटिएका छन् ओ भन्ने बिन्दुमा, र जुन यो केएल केएम भन्ने डायगोनल काटिएर दुई भाग बराबर भागमा बाँडिन्छन् भनेर हामीले पढिसक्यौँ। र यो माथिल्लो भाग चाहिँ 3 सेन्टिमिटर दिया छ, तल्लो भाग चाहिँ वाई भनेर दिया छ। अब तपाईँहरूले सजिलैसँग वाईको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। हामीलाई के थाहा छ भने डायगोनलहरू त काटिँदा एक आपसमा बाइसेक्ट हुन्छन् भनेको मतलब माथिल्लो भाग 3 सेन्टिमिटर भइसकेपछि यो तलको वाईको भ्यालु पनि कति नै हुने भयो, 3 सेन्टिमिटर नै हुने भयो। हामीले 3 सेन्टिमिटर भनेर त लेख्छौँ तर रिजन पनि लेख्नुपर्ने हुन्छ, के कारणले 3 सेन्टिमिटर हो भनेर पछाडिपट्टि ब्राकेटमा लेख्नुपर्ने हुन्छ। त्यसैले ब्राकेटमा हामीले रिजन चाहिँ के लेखिदिन्छौँ त भने यसकै प्रपर्टी जुन हामीले स्टेटमेन्टमा लेखेका थियौँ त्यही कुरालाई लेखिदिन्छौँ। यसको सोल्युसनमा हेर्नुहोस्, सोल्युसनमा हामीले सिधै लेख्न सक्छौँ वाई इज इक्वल्स टु 3 सेन्टिमिटर हो, के कारणले हो भनेदेखि डायगोनल्स अफ अ प्यारलोग्राम बाइसेक्ट इच अदर यसै गरी यहाँ जुन एलएन भन्ने डायगोनल छ यो यतापट्टिको साइड 5 सेन्टिमिटर छ र यतापट्टिको साइडमा चाहिँ एक्स भनेर लेखिएको छ भनेदेखि एक्सको भ्यालु कति हुन्छ होला त, तल कमेन्टमा लेखिदिनु होला। एक्सको भ्यालु कति हुन्छ कमेन्टमा लेखिदिनु होला। यसै गरी अर्को प्रश्न छ, यहाँ अर्को प्रश्न हामीलाई सोध्न सक्ने प्रश्नहरू मध्येको महत्त्वपूर्ण प्रश्न हो यो, म तपाईँहरूलाई यहाँ गरिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ कापीमा बनाउनु होला यो चित्र। फाइन्ड द भ्यालु अफ अननोन एङ्गल्स भनेको छ, एबिसी डी भन्ने प्यारलोग्राम दिएको छ। अघि हामीले अननोन पार्ट डायगोनलको पार्ट हामीले पत्ता लगायौँ, एक्स र वाईमा वाई पत्ता लाग्यो, एक्सको तपाईँहरूलाई असाइनमेन्ट कमेन्ट गरिदिनु होला। त्यसै गरी यहाँ चाहिँ हामीले एङ्गल पत्ता लगाउनु पर्नेछ। यहाँ जुन यो एक्स भन्ने एङ्गल छ र यसको सिधा अपोजिट 110 छ भनेपछि हामीले सेकेन्ड एक्सपेरिमेन्टमा के गरेका थियौँ भने अपोजिट एङ्गल्सहरू त इक्वल हुन्छ प्यारलोग्रामको, यो प्यारलोग्राम हो, यो प्यारलोलको साइन तपाईँहरूले देख्न सक्नुहुन्छ भनेदेखि यो जुन याक्स छ याक्सको भ्यालु हामीले सिधै कति लेख्न पायौँ त 110 डिग्री लेख्न पायौँ। के कारणले अपोजिट एङ्गल्स अफ अ प्यारलोग्राम आर इक्वेल भनेर लाउनुहोस्, सुरु गरौँ। यसको सोल्युसन यहाँ छ, सोल्युसनमा सिधै याक्सको भ्यालु तपाईँहरूले लेख्न सक्नुहुन्छ, याक्स इज इक्वल्स टु 110 डिग्री। के कारणले त अपोजिट एङ्गल्स अफ अ प्यारलोग्राम आर इक्वेल। अब यो एक्सको भ्यालु त हामीले थाहा पायौँ, अब डब्लु र वाईको भ्यालु कसरी थाहा पाउने? अपोजिट एङ्गलको रिलेसन लगाउनलाई पनि दुईवटै अननोन एङ्गलहरू छन् भनेदेखि यो बेलामा हामीले के गर्न सक्छौँ भनेदेखि यो 110 छ र यो वाई छ। हामीले च्याप्टर 1 लाइन एन्ड एङ्गलमा के पढिसकेका छौँ भने यतापट्टि यो प्यारलल लाइनलाई जुन यो ट्रान्सभर्सलले काटेको छ यसरी काट्दाखेरि यहाँभित्र बनेको एउटै साइडमा बनेको इन्टेरियर एङ्गलहरू चाहिँ
को इंटेरियर एंगल को इंटेरियर एंगल को रिलेशन तभी को इंटेरियर एंगल को सम जैसे कति हो 180 डिग्री होनेदि यो 110 भाई यो वाई भो वाई र 110 जोड़ा कति होने भो 180 डिग्री होने भो। इस कारण हमी के लेख्न सक्ने भयो भनेदेखि यो जुन 110 डिग्री र यो वाई छ भनेदेखि 110 र वाई को सम त 180 डिग्री हुने रहेछ। के कारणले भन्दा को इन्टेरियर एंगल को सम चाहिँ 180 डिग्री हुन्छ। हियर हामीले के लेख्न पायौं यहाँ वाई प्लस 110 डिग्री इज इक्वल टू 180 डिग्री। के कारणले बिंग को इंटेरियर एंगल बी आईएनजी बिंग सीओ को INTERIOR को इंटेरियर एंगल। अब हामीले यसबाट वाई को भ्यालु सजिलैसँग निकाल्न सक्छौ और वाई इज इक्वल्स टू 180 डिग्री प्लस इज इक्वल टू भन्दा यता आउँदा माइनस भएर आयो माइनस 110 डिग्री भयो। यसरी 180 बाट 110 घटाउँदाखेरि कति आयो त 70 डिग्री आयो। यो वाई को भ्यालु कति आयो 70 डिग्री आयो। र वाई को भ्यालु आइसकेपछि डब्लु को भ्यालु हामीले सजिलैसँग निकाल्न सक्छौ। कसरी भने देखि वाई र डब्लु चाहिँ प्यारलोलोग्राम का अपोजिट एंगलहरु हुन्। यसरी अपोजिट एंगलहरु हुँदाखेरि चाहिँ रिलेशन के हुन्छ होला त मैले भनिसकेको छु। यो डब्लु को भ्यालु कति हुन्छ होला तल कमेन्ट मा लेखिदिनु होला। यसरी आज हामीले प्यारलोलोग्राम सँग रिलेटेड दुईवटा एक्सपेरिमेन्टहरु गर्यौं दुईवटा प्रॉपर्टीजहरुको बारेमा छलफल गर्यौं र आजको भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला। यसैगरी भिडियोलाई लाइक पनि गर्दिनु होला र शेयर पनि गर्दिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै। भोलि फेरि अर्को एउटा टाइप्सको क्वाड्रिलेटरलको प्रॉपर्टीजहरुलाई लिएर म आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुस्। हस्त नमस्ते।